संस्कृत लोक तथा दोहोरी गायक बद्री पङ्गेनी पाल्पा जिल्लाको रामपुरमा जन्मिएका हुन्। पाल्पाको रामपुरको श्री दराई ठाँटी मामीबाट विक्रम सम्म 2055 सालमा एसएलसी दिएपछि काठमाडौँ छिरेका पङ्गेनीले अहिलेसम्म दर्जनौँ गीत गाएका छन्। गायक पङ्गेनी लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष हुन्। उनी 2073 साल असोज 12 गते अध्यक्ष पदमा निर्वाचित भएका थिए। काठमाडौँ आएपछि पुकार दोहोरी साँझमा 6 वर्षसम्म काम गरेका पङ्गेनीले काम गर्दा गर्दै पहिलो लोक दोहोरी एल्बम तान्छेन खस्यौली सार्वजनिक गरेका थिए। त्यसपछि क्रमशः पिएम क्याम्पस, ब्युटी नम्बर 1, ससुरालीमा एल्बम सार्वजनिक गरे। उनलाई सर्वाधिक चर्चामा पुर्याएको गीत ससुरालीमा एल्बमको खेल खेल्ने दिन बस्यो कान्छीशालीमा हो। चौथो एल्बम ससुरालीमा गायिका सिन्धु मल्लसँग मिलेर गाएको गीतले उनलाई जनतामाझ लोकप्रिय बनायो। छोटो समयमै लोक गायकको परिचय बनाउन सफल पङ्गेनीले इमेज हिट्स अन्नपूर्ण अवार्ड पाएका छन्। उनले राज्य जनसेवा श्री प्रबल चौथो पनि प्राप्त गरेका छन्। उनको श्रीमती र एक छोरी छन्। साङ्गीतिक कार्यक्रमको लागि देश र विदेशमा निकै रुचाइने पङ्गेनीको पछिल्लो समय राजनीतिमा बढी झुकाव देखिएको थियो। उनले स्थानीय तहको निर्वाचनका लागि एमाले समर्थनमा गीत नै गाएका थिए। दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष भएपछि उनले लोकगीतमा देखिएको विकृति हटाउन प्रयत्न गर्ने बताएका थिए, तर उनीमाथि यस विषयमा कुनै कदम नचालेको र लोक संस्कृतिको संरक्षणमा ध्यान नदिएको आरोप पनि लाग्दै आएको छ। काठमाडौँको बाँसबारी क्षेत्रबाट जुवा खेलिरहेको अवस्थामा पङ्गेनी पक्राउ परेका छन्। जुवा खेलिरहेका बेला गायक पङ्गेनीसहित 11 पक्राउ परेको महाराजगञ्ज प्रहरीका डिएसपी गोविन्द पुरीले सेतोपाटीलाई जानकारी दिएका छन्। तर पङ्गेनीले भने निर्माया रोधी क्लबका भाइहरू पक्राउ परे भनेर बुझ्न गएको बताउँदै आफू पक्राउ भने नपरेको बताएका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।